माधव कुमार नेपालको पछि लागेर एमाले छोड्ने मेरो जिन्दगीको पहिलो भूल भएको रामकुमारी झाँक्रीको भनाई। अर्थमन्त्री बारे प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डबीच छलफल। नागरिकता विधायक फिर्ता लिने सरकारको निर्णय, नयाँ विधायक सांसदमा लैजाने। मौद्रिक नीतिमा कडाई गर्ने गभर्नर महाप्रसाद अधिकारीको सङ्केत, भने महामारीमा दिएको सहुलियत घट्न सक्छ। पहिरोले बागलुङका 5 घर परिवार विस्थापित। ब्रेक बिग्रिएको गाडी चलाउँदा दुर्घटनामा 13 जनाको मृत्यु, 20 जना भन्दा बढी घाइते। आलुको बोरामा 83 लाख रुपियाँ, 2 जना पक्राउ। माओवादीको पदाधिकारी चयनको जिम्मेवारी पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई। अर्थमन्त्री जनार्दन शर्मा बारे बालुवाटारमा प्रधानमन्त्री देउवा र प्रचण्डबीच गहन छलफल। अर्थमन्त्रीलाई निकाल्ने सहमति। बर्खास्ती माग्नेलाई अर्थमन्त्री जनार्दन शर्माको प्रति प्रश्न, मैले के गल्ती गरेर राजीनामा दिने? निजीकरण गर्न खोजेको आशंका गर्दै आयल निगमका कर्मचारी आन्दोलनमा। करको दर हेरफेरमा प्रधानमन्त्रीकै संलग्नता रहेको नेकपा एमालेका यी नेताको आरोप। डाक्टर बाबुराम भट्टराईलाई राजनीतिक सङ्कट, उपेन्द्र हावी हुँदा जसपा निल्नु न ओकल्नु। मङ्सिर 2 गते संसदीय निर्वाचन गर्न निर्वाचन आयोगको प्रस्ताव। केपी शर्मा ओलीको विरोधपछि युवा सङ्घ सडकमा, सीसीटीभी फुटेज खाने मुसा खोज्दै। नालायक अर्थमन्त्री राजीनामा दिए भन्दै एमाले सम्बन्ध युवा सङ्घद्वारा प्रदर्शन। उपत्यकाको सुरक्षाको जिम्मेवार सङ्घीय प्रहरीलाई दिने सरकारको तीव्र तयारी। अर्थमन्त्री जनार्दन शर्मा माथिको उठेको प्रश्नबारे प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउवा र सभामुखसँग छलफल गर्ने। एकै परिवारका 6 जनाको हत्या गर्ने, 4 जनालाई आजीवन कैदको सजाय। रामेछापमा दुर्घटनामा परेका बस अघिल्लो दिन ब्रेक फेल भएको खुलासा। अर्थमन्त्री जनार्दन शर्मालाई पदमुक्त गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भित्री तयारी। गठबन्धनको जहाज आकाशमा उडिरहेको छ, सेफ ल्यान्डिङ भएको छैन। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङको भनाई। प्रधानमन्त्री शेरबहादुर देउवासँगको मिलो महत्त्वमा अर्थमन्त्रीले बदमासी गरेको नेकपा एमालेका नेता शङ्कर पोखरेलको टिप्पणी। स्वार्थकै लागि 10 दिनमा 2 पटक मन्त्री परिषद हेरफेर गरेको भीम रावलको भनाई। गठबन्धन बीचको समस्यालाई सामान्य रूपमा लिनुपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। अर्थमन्त्री जनार्दन शर्मालाई फिर्ता बोलाउने बारे प्रधानमन्त्री देउवा र प्रचण्डबीच छलफल। अर्थमन्त्री जनार्दन शर्माले राजीनामा नदिँदा जताततै मच्यो निकै ठुलो आन्दोलन र भाँडभैलो। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैं आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिने नालायक अर्थमन्त्री राजीनामा दे भन्दै एमाले सम्बन्ध युवा सङ्घले प्रदर्शन गरेको छ। बजेट निर्माणका क्रममा अनागरित व्यक्तिको संलग्नता विरुद्ध नेकपा एमालेको भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालले हिजो राजधानीमा अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग गर्दै प्रदर्शन गरेको छ। काठमाडौँको अन्नम नगरमा प्रदर्शन गर्दै युवाहरूले नालायक अर्थमन्त्री राजीनामा दे, नालायक अर्थमन्त्रीलाई बर्खास्त गर जस्ता नारा लगाएका थिए। उनीहरूले सीसीटीभी फुटेज सार्वजनिक गर्न पनि माग गरेका छन्। केही दिन यता बजेट निर्माणका क्रममा अनागरित व्यक्तिको संलग्नता र सीसीटीभी फुटेज मेटियो भन्दै अर्थ मन्त्रालय नदिन सक्ने जानकारी गराएको विषयमा चर्को बहस चलिरहेको छ। यी कुरा बाहिरिएपछि सत्तापक्षकै नेताहरूले अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग गरिरहेका छन् भने उनीहरूले अर्थमन्त्री शर्माले नैतिकताका आधारमा राजीनामा नदिए प्रधानमन्त्रीले हटाउनु पर्ने आवाज समेत उठाइरहेका छन्। दर्शकबिन यसैबीच यता निर्वाचन आयोगले आगामी मङ्सिर 2 गते शुक्रबार प्रतिनिधि सभा र प्रतिसभा निर्वाचन गर्न सरकारलाई सिफारिस गर्ने भएको छ। निर्वाचन आयोगले बुधबार प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर चुनावको मिति सिफारिस गर्ने तयारी गरेको आयोगको स्रोतले जानकारी दिएको छ। आयोगको सिफारिसका आधारमा 120 दिन समय राखेर मन्त्री परिषदले केही साताभित्र निर्वाचन मिति घोषणा गर्ने स्रोतले जानकारी दिएको छ। निर्वाचन आयोगले एकै चरणमा दुवै तहको निर्वाचन गर्ने
सिफारिस तयार पारेको छ। यसअघि स्थानीय तह निर्वाचनमा सरकारले सुरक्षा दिन नसकेको भन्दै 2 चरणमा गर्नेबारे आयोगमा छलफल भएको थियो, तर एकै चरणमा मङ्सिर 2 मा चुनाव गर्न उपयुक्त हुने निष्कर्षमा आयोग पुगेको छ। हिउँद लागेपछि हिमाली भेगमा चुनाव गर्न गाह्रो हुने भन्दै आयोगले यसअघि कार्तिक 30 भित्रै पहिलो चरण र मङ्सिर पहिलो सता दोस्रो चरणमा चुनाव गर्न सरकारलाई अनौपचारिक सुझाव दिएको थियो। यसअघि 2074 मङ्सिरमा 2 चरणमा दुवै तहको निर्वाचन भएको थियो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको तत्कालीन सरकारले मङ्सिर 10 र 21 गते 2 चरणमा सांसदीय निर्वाचन गरेको बताइएको छ। दर्शकबिन यसैबीच यता नयाँ शक्ति निर्माणको विशाल अभियान परिकल्पना गरेर नेकपा माओवादी परित्याग गरेका नेता डाक्टर बाबुराम भट्टराई यति बेला राजनीतिक सङ्कटबाट गुज्रिरहेका छन्। जनता समाजवादी पार्टी जसपा नेपालमा अध्यक्ष उपेन्द्र यादवसँग टक्राव परेपछि डाक्टर बाबुराम भट्टराईलाई जसपा निल्नु र ओकल्नु भएको छ। डाक्टर बाबुराम भट्टराई न त उपेन्द्रको छायामा जसपामा बसिराख्न सक्छन्, न त जसपा छाडेर बाहिरिन सक्ने अवस्था रहेको छ। जुनसुकै विकल्प रोज्दा पनि डाक्टर बाबुराम भट्टराईको उज्जवल र स्पष्ट भविष्य देखिएको छैन। जसपाभित्र उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई बीच चलिरहेको विवाद हालै मन्त्रिपरिषद हेरफेरमा आएर पटाप्छे समेत भएको छ। उपेन्द्रले पार्टीमा आफू बलियो हुन असन्तुष्ट पक्षलाई मन्त्री बनाएर फकाएका छन् भने डाक्टर बाबुराम भट्टराई हेरेको हेरै भएका छन्। अध्यक्ष उपेन्द्रले भौतिक पूर्वाधार विकास मन्त्रीमा इस्तीप्याक राई, वन मन्त्रीमा प्रदीप यादव र कृषि मन्त्रीमा मृगेन्द्र सिंहलाई नियुक्त गरेका छन्। उपेन्द्रले महेन्द्र राय यादव, रेणुकुमारी यादव र रामसाय प्रसाद यादवलाई सरकारबाट फिर्ता बोलाएका छन्। दर्शकबिन अन्ततः डाक्टर बाबुराम भट्टराईलाई राजनीतिक सङ्कट परेको छ भने उपेन्द्र हावी हुँदा जसपा निल्नु र ओगल्नु भएको छ। दर्शकबिन यसैबीच यता निजीकरण गर्न खोजेको शङ्का गर्दै आयल निगमका कर्मचारीहरूले आन्दोलन गरेका छन्। आयल निगम निजीकरणको विरुद्ध त्यहाँ कार्यरत कर्मचारीहरू आन्दोलनका लागि एकबद्धता जुटाउन लागि परेका छन्, तर कर्मचारीको आन्दोलन रोक्न निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीले यस्तो अवस्था आउन नदिने, बरु पद छोड्ने भन्दै कर्मचारीलाई सम्झाउने प्रयास गरिरहेका छन्। दर्शकबिन यसैबीच यता नेकपा माओवादीको पदाधिकारी चयनको जिम्मेवारी पार्टी अध्यक्ष एवं पुष्पकमल दाहाल प्रचण्डलाई दिएको छ। प्रचण्ड निवास खुवालटारमा बसेको पार्टीको विस्तारित बैठकले पदाधिकारी चयनका साथै स्थायी समिति र पोलिट ब्युरोको गठनको जिम्मेवारी पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएको हो। माओवादी केन्द्रको जारी केन्द्रीय समिति बैठकमा नेताहरूले पार्टी पदाधिकारी स्थायी समिति, स्थानीय समिति र पोलिट ब्युरो गठन गर्नुपर्ने धारणा राखेका थिए। गत पुसमा सम्पन्न 8औं महाधिवेशनमा पार्टी अध्यक्ष बाहेक अन्य पदाधिकारी चयन गर्न सकेका थिएनन् भने मुख्य गरी महासचिव पदमा धेरै नेताहरू आकाङ्क्षी देखिएपछि पदाधिकारी चयन प्रक्रिया माओवादीका लागि पेचिलो बन्दै आएको छ। यसैबीच माओवादी केन्द्रको जारी केन्द्रीय समिति बैठक हिजो स्थगित भएको छ। हिजो 11 बजे बस्ने भनेको बैठक आज 1 बजे बस्ने गरी स्थगित भएको जानकारी प्राप्त भएको छ। माओवादीको पदाधिकारी चयनको जिम्मेवारी पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएको छ। दर्शकबिन यसैबीच यता वर्षासँगै आएको पहिरोका कारण बागलुङको काठे खोला गाउँपालिका 7 रेसका 5 घर परिवार विस्थापित भएका छन्। पहिरोले स्थानीय समबहादुर कार्की, मन्जु कार्की, उजेली कार्की, प्रेम बहादुर जीसी र लोकबहादुर जीसीको घर पूर्ण रूपमा क्षति बनाएको छ। स्थानीय लीला बहादुर कार्कीका अनुसार उनीहरूलाई सुरक्षित स्थानमा सारिएको छ। सो स्थानका अन्य 14 घर पनि पहिरोको उच्च जोखिममा रहेका छन्। अहिले स्थानीयको सहयोगमा पहिरो हटाउने कार्य जारी रहेको छ। काठेखोला गाउँपालिकाको न्यायिक समितिले पीडितलाई राहत वितरणको तयारी गरेको छ। उनीहरूलाई छिमेकीको घरमा आश्रय लिने गरी व्यवस्थापन मिलाइएको जानकारी प्राप्त भएको छ। 5 घर बिल्कुल रूपमा दर्शक महानुभावहरू क्षति भएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता ब्रेक बिग्रिएको गाडी चलाउँदा दुर्घटना भएर रामेछापमा 13 जनाको मृत्यु भएको छ। काठमाडौँ आउँदै गरेको बा 3 ख 8396 नम्बरको यात्रुवाहक बस जिल्लाको सुनापाती गाउँपालिका 5 र खाँडदेवी गाउँपालिका 1 स्थित सिमानामा मङ्गलबार बिहान ब्रेक फेल भएर दुर्घटना भएको हो। बस लुभुघाट सडकको मोडबाट करिब 100 मिटर तल भिरमा खसेको थियो। दुर्घटनामा परि घटनास्थलमै 9 जना र 4 जनाको
धुलिखेलको अस्पतालमा उपचारको क्रममा मृत्यु भएको छ र दुर्घटनामा परि बसमा सवार 24 जना घाइते भएका छन्। घाइतेमध्ये 3 जनालाई हेलिकप्टर मार्फत तथा बाँकी 21 जनालाई एम्बुलेन्स र जीपमा राखेर उपचारका लागि धुलिखेल अस्पताल पठाइएको हो। चालक र सहचालक भने हाम फालेर जोगिएको जानकारी प्राप्त भएको छ। गाडी छोड्दादेखि नै ब्रेकमा समस्या देखिएको, गाडी गनाइरहेको र हावा धेरै फालेको घाइतेहरूले बताएका छन्। धुलिखेल अस्पतालमा उपचाररत जानुका मगरका अनुसार दुर्घटनाको जोखिम देखेपछि केही यात्रु बेथानमा गाडी रोक्न लगाएर झरेका थिए। ब्रेकमा समस्या छ भनेर यात्रुले सचेत गराउँदा पनि चालकले केही हुँदैन भनेर कुदाएका थिए। उनले भनिन्, बेथानमा आइपुग्दा धेरै नै यात्रु डराएर झरे। भ्यासमा पुग्दा त गाडी खाली जस्तो भएको थियो। केही समयपछि दुर्घटना नै भएको उनले जानकारी दिएकै छिन्। दर्शकबिन यसैबीच यता सरकारले नागरिकता विधायक फिर्ता लिने भएको छ। मङ्गलबार बसेको मन्त्री परिषद बैठकले सांसदमा विचाराधीन नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न भनेको विधायक फिर्ता लिने निर्णय गरेको हो। यससँगै सरकारले नयाँ विधायक संसदमा लैजाने भएको छ। एक मन्त्रीले दिएको जानकारी अनुसार सांसदमा विचाराधीन विधायक फिर्ता गरेर नयाँ विधायक लान लागि हो। सरकारले 2075 सालमा नै नागरिकता विधायक संसदमा लगेको थियो, तर अब सरकारले फिर्ता लिने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता माधव कुमार नेपालको पछि लागेर एमाले छोड्नु मेरो जिन्दगीको पहिलो भूल भयो भन्दै रामकुमारी झाँक्रीले अभिव्यक्ति दिएको escortnepal.com ले बताएको छ। मन्त्रालयको विदाई कार्यक्रमबाट रुँदै बाहिरिएकी निवर्तमान मन्त्री रामकुमारी झाँक्रीले पत्रकार ऋषि धमलाको कार्यक्रममा आफूले 6 महिनाको लागि मात्रै मन्त्री बन्छु भनेर पार्टी अध्यक्ष माधव कुमार नेपालसँग सही छाप गरेर मन्त्री नबनेको बताएकी हुन्। यसैबीच मन्त्रीबाट राजीनामा दिए लगत्तै प्राइम टाइम टेलिभिजनको चर्चित कार्यक्रममा जनता जान्न चाहन्छको लागि पत्रकार ऋषि धमलाको कुराकानीमा उनले यस्तो बताएकी हुन्। उनले समाजवादी पार्टीकै कारण आफू मन्त्री बनेको पनि स्मरण गरेकै छिन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका वडाध्यक्ष केपी शर्मा ओली बारे भने उनले मन्त्री हुँदा टीका टिप्पणी वा आलोचना नगरेको स्मरण गराउँदै अहिले पनि उत्तिकै सम्मान रहेको बताएका छिन्। झाँक्रीले आफू भावुक प्रकृतिको व्यक्ति भएकाले आँसु रोक्न नसक्ने बताउँदै यो आफ्नो कमजोरी भएकाले अब 40 वर्ष काटिसकेकाले यो कमजोरी सुधार्ने सम्भावना नरहेको उनको भनाइरहेको छ। हामीलाई किन हटाउनु पर्यो? हामीले राम्रै काम गरेका थियौँ। फोहोर व्यवस्थापनको कार्य मेरै पहलमा सम्पन्न भएको थियो। अब त्यो कार्य निष्कर्षमा पुग्ने अवस्थामा छ। अन्य काम पनि भइरहेका थिए। नेपाल समक्ष मन्त्री रामकुमारी झाँक्रीले आक्रोश हुँदै भनिन्, राम्रो काम गरिरहेको अवस्थामा पनि हामीले हटाउनुहुन्छ भने मेरा लागि अध्यक्ष तपाईँ माधव कुमार नेपाल मोरेतुल्य बराबर हुनुभयो भनेर उनले अभिव्यक्ति दिएकी हुन्। दर्शकबिन यसैबीच यता पोखरा महानगरपालिकाका निवर्तमान मेयर मानबहादुर जीसीले प्रक्रिया मिचेर 3 ठाउँको 63 रोपनी सार्वजनिक जग्गा निजी क्षेत्रलाई 10 वर्षदेखि 25 वर्षसम्मका लागि भाडामा दिएको खुलासा गरिएको छ। आफ्नो कार्यकाल सकिने 2 दिन बाँकी रहँदा उनले कानुन विपरीत पोखरा उपत्यकाका नगर विकास समिति माताहातको जग्गा भाडामा दिएका हुन् र करोडौँ भ्रष्टाचार गरेको खुलासा भएको छ। पोखराको राष्ट्रिय बैंक चोक स्थित गल्फ कोर्स रहेको 40 रोपनी, पर्यटन बस पार्क रहेको 18 रोपनी र यातायात व्यवस्था कार्यालय गण्डकीको निजीकै रहेको सवारी ट्रायल सेन्टरको 5 रोपनी निजी कम्पनीलाई जेठ 30 गतेदेखि भाडामा दिएको हो, जबकि जीसीको कार्यकाल जेठ 5 मा सकिँदै रहेको थियो। गल्फ कोर्स 40 वर्ष र पर्यटन बस पार्क र ट्रायल सेन्टरको जग्गा 10 वर्षलाई भाडामा दिएको छ। भाडामा लगाइएको रकम समेत अत्यन्त न्यून छ। पोखराको व्यापारिक केन्द्रमा रहेको यी जग्गामध्ये ट्रायल सेन्टरको जग्गा राइजिङ कन्स्ट्रक्सनका लागि गिरबहादुर पुनले मासिक 1,35,000 रुपियाँ भाडा बुझाउने गरी पाएका छन्। दर्शकबिन यसैबीच यता सुकुटे रिसोर्टमा एक युवती बलात्कृत भएकी छिन्। काठमाडौँबाट 3 जना पक्राउ परेका छन्। सिन्धुपाल्चोकको सुकुटेमा युवतीलाई बलात्कार गरेको आरोपमा प्रहरीले काठमाडौँबाट 3 जनालाई पक्राउ गरेको छ। असार 18 मा चैतारा सागा चोक गढी नगरपालिका 9 स्थित सुकुटे बीच एभेन्चर क्याम्प रिसोर्टको टेन्टमा आफूमाथि बलात्कार भएको युवतीले आरोप लगाएका छिन्। बलात्कार आरोपमा प्रहरीले काठमाडौँको कलङ्की बस्ने 18 वर्षीय प्रिन्स थपालिया रुस कार्की र 26 वर्षका सुलभ छेत्रीलाई पक्राउ गरेको जानकारी प्राप्त भएको छ। रिसोर्टमा 26 वर्षीय युवतीलाई बलात्कार गरेको आरोपमा उनीहरूलाई काठमाडौँबाट पक्राउ गरेको सिन्धुपाल्चोकका एसपी रामेश्वर प्रसाद यादवले जानकारी दिएका छन्।